नमस्ते, यहाँहरूलाई टेक्नो सुरज च्यानलमा स्वागत छ। म सुरज गेवाली हजुरको सामु आज पनि एउटा नयाँ टपिक, एउटा च्याप्टर लिएर आएको छु। यो पनि क्लास 10 एसई को लागि हो। अहिले यो हाम्रो चाहिँ ई-कमर्स भन्ने चाहिँ हामीहरूले चाहिँ सर्भिस अफ इन्टरनेटमा पढेका थियौँ होइन। यो चाहिँ हाम्रो लास्ट इयरसम्म चाहिँ हाम्रो सिलेबसमा थिएन। अहिले यो रिसेन्टली हाम्रो यो सालदेखि नै यो हाम्रो सिलेबसमा आएको छ। यो एउटा च्याप्टरै हो, एउटा टपिकै हो। यो सब यसको बारेमा फुल डिस्क्रिप्सनमा पढ्नुपर्छ। यो लास्ट इयरसम्म चाहिँ थिएन। ओके, सो हामी सुरु गरौँ। यो च्याप्टरबाट मैले पोसिबिलिटी क्वेसन्सहरू जुन इक्जाममा आउन सक्छ त्यो क्वेसन्सहरू मात्र दिएको छु, एकदम डिटेल्समा चाहिँ छैन कि इक्जामको लागि हजुरलाई हेल्पफुल हुनेछ। तर यसमा मैले लगभग सबै कन्टेन्टहरू टच चाहिँ गराएको छु है, इक्जाममा चाहिँ यसैबाटै आउँछ म्याक्सिमम् चान्स। ओके, लेट्स स्टार्ट। फर्स्ट क्वेसन चाहिँ के छ, वाट इज इ कमर्स? लिस्ट सम इ कमर्स साइट अफ नेपाल भनेको इ कमर्सको डेफिनेसन र इ कमर्स साइट कम्पनीहरू के छ त, कुन कुन छ त नेपालमा, त्यो चाहिँ सम केही दिनुहोस् भन्नुभएको छ क्वेसनमा। E-commerce is the business buying and selling of product and services over the internet. That means what? E-commerce भनेको चाहिँ के हो? हामीले कुनै पनि कुरा सामानहरू चाहिँ इन्टरनेटको माध्यमबाट बिक्री वा किनिन्छ, त्यसलाई नै के भनिन्छ? ई-कमर्स भनिन्छ। जस्तै मैले अनलाइनबाट कुनै सामान अर्डर गरेर त्यो बिजनेस अर्गनाइजेसनले मेरो ठाउँमा मैले मेरो घरमा डेलिभरी गरिदिनु भयो र मैले पेमेन्ट गरेँ भने त के हो? त्यो एउटा ई-कमर्स हो। ओके, अनि यसमा चाहिँ के छ भने इ कमर्समा चाहिँ धेरै कुरा को फाइदा छ होइन, त्यो हामी पछि पढ्छौँ, डिस्कस गर्छौँ एडभान्टेजमा। नेक्स्ट क्वेसन के छ, लिस्ट सम इ कमर्स साइट्स अफ नेपाल। नेपालमा चाहिँ इ कमर्स साइट्स के छ त है, धेरै छ, धेरै नै साइट छ। जस्तै दराज.com.np, सस्तोडिल.com, फुडमान्टु.com, यो बाहेक पनि अरू धेरै छ, सस्तोबुक.com होइन। त्यसपछि हाम्रो बजार.com, सस्तो बजार.com, यो सबै चाहिँ के हो? इ कमर्स साइट्स हो। क्वेसन नम्बर 2, राइट एनी 4 एडभान्टेजेस अफ इ कमर्स। यो इक्जामको लागि इम्पोर्टेन्ट छ। यो इ कमर्सको फाइदाहरू के छ त? जस्तै हामीले इ कमर्स गर्नको लागि होइन धेरै कुराहरू गर्नु पर्दैन। जस्तै पसल थाप्नु पर्दैन, पसलमा गएर बस्नु पर्दैन होइन। त्यसपछि यसलाई सेटअप गर्नु पर्दैन, जस्तै फर्निचरहरूको त्यस्तो एकदम महँगो सामानहरू धेरै खर्च गर्नु पर्दैन। यसमा धेरै फाइदाहरू छ इ कमर्स गर्नाले। इ कमर्स इलेक्ट्रोनिक बिजनेस गर्नको लागि, इलेक्ट्रोनिक कमर्स गर्नको लागि धेरै फाइदा छ। यसमा हामी डिस्कस गर्दैछौँ। इ कमर्स प्रोभाइड्स द सेलर विथ ग्लोबल रिच विथआउट द लिमिटेसन अफ लोकेसन। भनेको चाहिँ के हो भने कसैले इ कमर्स बिजनेस गर्छ भने उसको चाहिँ एउटा कुनै लिमिटेसन छैन कि होइन यो एरियाकोले मात्र किन्छ भन्ने छैन। सपोज हामीले पसल थाप्यो भने के हुन्छ, त्यो एरियाको मान्छे मात्र आउँछ, अलि सम किलोमिटर्सको मान्छेहरू मात्र आउनुहुन्छ होइन, ग्राहकहरू आउनुहुन्छ। तर इ कमर्समा चाहिँ ग्लोबली हुनसक्छ, तपाईँको एउटा सिटीबाट अर्को सिटीमा पनि किन्न सकिन्छ, एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा पनि किन्न सकिन्छ। सो इट हेज नो एनी लिमिटेसन अफ लोकेसन अर जियोग्राफिकल लिमिटेसन। नेक्स्ट पोइन्ट इज नो निड अफ फिजिकल कम्पनी सेटअप। भनेको यसमा चाहिँ हामीले सेटअप गर्नु पर्दैन, पसल थाप्नु पर्दैन होइन, रोडमा पसलमा जानु पर्दैन, हाइवेमा चाहिँदैन, यसको लागि फर्निचर पुरा डिस्प्ले गर्नु पर्दैन। नेक्स्ट पोइन्ट इज इजी टु स्टार्ट एन्ड म्यानेज अ बिजनेस। यो बिजनेस स्टार्ट गर्नको लागि गाह्रो छैन, सजिलो छ होइन। सामान हुनु पर्यो हामीसँग र एउटा अनलाइनको एप हुनु पर्यो या एउटा पोर्टल वेबसाइट हुनु पर्यो। लो अपरेसनल कस्ट एन्ड बेटर क्वालिटी अफ सर्भिसेस। यसमा अपरेसनल कस्ट कम हुन्छ किनभने हामीलाई खर्चहरू बढी छैन होइन। जस्तै पसल थाप्ने अनि त्यहाँ गएर कामदार राख्नुपर्ने खर्च छैन होइन। त्यसपछि अरू खर्चहरू पनि हुन्छ, बत्तीको यता होइन, धेरै कुरा खर्चहरू हुन्छ, त्यो खर्चहरू पनि हाम्रो पर्दैन। इट सेभ्स टाइम, एनर्जी एन्ड इफोर्ट फर द बोथ कन्ज्युमर एन्ड द कम्पनी। द्याट मिन्स फर इ कमर्सले गर्दा अहिले हाम्रो टाइम पनि सेभ भएको छ,
जसले किन्छ उसलाई चाहिँ पसलमा भिजिट गर्नु पर्दैन हैन। सामान उसको घरमै आउँछ, उसको रिक्वायरमेन्ट अनुसार, उसको चोइस अनुसारको सामान उसले उसको केही क्षणको अर्डरमै आउने गर्दछ। त्यसैले यसको टाइम पनि सेभ भयो, एनर्जी जानु परेन, एनर्जी सेभ भयो र एफोर्ट पनि लागेन। डिसएडभान्टेज अफ इ कमर्स, ओके, यसको चाहिँ बेफाइदा के छ त? बेफाइदा पनि छ यसको। जस्तै देयर इज नो ग्यारेन्टी अफ प्रोडक्ट क्वालिटी एज कन्ज्युमर क्यानट एक्जामिन प्रोडक्ट्स पर्सनली। भनेको चाहिँ के हो, हामीहरूले चाहिँ कुनै पनि सामान अनलाइनबाट अर्डर गर्छ भने त्यो कस्तो छ, त्यो क्वालिटी राम्रो छ कि छैन हैन, त्यो हामीलाई सुइटेबल हुन्छ कि हुँदैन भन्ने कुरा हामीले चेक गर्न, टच गर्न पाइँदैन। त्यो चाहिँ एउटा डिसएडभान्टेज हो। जस्ट डिस्प्लेमा हेर्ने हो, अनलाइनबाट हेर्ने हो, स्क्रिनमा अब जस्तो छ आफूले अर्डर गर्ने हो हैन। यसमा त्यो गएर टच गरेर त्यसलाई ट्राई गरेर आफूमा हैन त्यो हुँदैन। सेकेन्ड पोइन्ट, द स्टार्टअप कस्ट अफ द इ कमर्स पोर्टल आर भेरी हाई। यो भनेको इनिसियल सेटअप कस्ट चाहिँ अलिक महँगो हुन्छ सुरुमा। जस्तै इनिसियल सेटअप कस्ट भन्नाले के हुन्छ, हामीलाई एउटा वेबसाइट हुनु पर्यो, मोबाइल एप हुनु पर्यो हैन, मोबाइल एउटा एप पनि चाहिन्छ। नत्र भने हजुरले चाहिँ अब कम्प्युटर चाहियो, इन्टरनेट चाहियो, त्यसमा अपरेसनल चार्ज, त्यो काम गर्ने मान्छेलाई सिकाउनु पर्यो। त्यसले चाहिँ सुरुको स्टार्टअप कस्ट चाहिँ अलिक महँगो पर्न जान्छ। अनि थर्ड पोइन्ट, इट इज लेस सेक्योर एज क्रेडिट कार्ड थेफ्ट, आइडेन्टिटी थेफ्ट रिमेन बी कन्सर्न विथ द कस्टमर। भनेको यो सेक्योर छैन, किनभने हुन त धेरै वेबसाइटहरू सेक्योर छ, कुनै कुनै पनि सेक्योर पनि हुँदैन। किनभने हामीले पे गर्दा डिफ्रेन्ट मोडबाट पे गर्नुपर्छ। क्रेडिट कार्डबाट पे गर्दा हाम्रो क्रेडिट कार्ड नम्बर कसैले बिचमा ह्याक गर्न सक्छ, चोरी गर्न सक्छन् होइन। हाम्रो आइडेन्टिटी जान सक्छ, हाम्रो बारेमा सबै इन्फर्मेसन चोरी हुन सक्छ, हाम्रो बारेमा सबै जस्तै हामीले न्युजहरू पनि हेर्छौँ होइन, धेरै क्राइमहरू बढिरहेको हुन्छ, हाम्रो एकाउन्ट नम्बरहरू कसैले ह्याक गरेर एमाउन्ट निकालेको हुन्छ। यो सबै यो चाहिँ अलिक इन्सेक्योर छ इ कमर्समा। रिस्क अफ फ्रड पनि यसमा बढी हुनसक्छ, जाली हुनसक्छ। किनभने कुनै पनि अनलाइन बिजनेस गर्ने कम्पनी सबै चाहिँ राम्रो हुन्छ भन्ने छैन। कोहीले चाहिँ के गर्छ, एउटा पोर्टल खोलेको हुन्छ, हामीले अर्डर चाहिँ गर्छ, तर उनीहरूले एमाउन्ट पाएपछि डेलिभरी नगर्ने होइन। अनि त्यो चाहिँ त्यस्तो टाइपको फ्रड पनि हुनसक्छ। त्यसैले यो फुल्ली यसलाई विश्वास गर्न सकिँदैन। एक्सप्लेन द डिफरेन्ट टाइप्स अफ इ कमर्स। अब इ कमर्सको डिफरेन्ट टाइप्स, यो नेक्स्ट क्वेसन हो। द डिफरेन्ट टाइप्स अफ इ कमर्स आर बिजनेस टु बिजनेस इ कमर्स। यो भनेको B2B पनि भनिन्छ यसलाई होइन। B2B भनेको के हो भने, जस्तै एउटा बिजनेस गर्ने बिजनेसम्यानले अर्को मेनसँग चाहिँ उसले अर्डर गर्छ, कुनै पनि ट्रान्जेक्सन गर्छ होइन, बिजनेस डिल गर्छ भने त्यसलाई के भनिन्छ, बिजनेस टु बिजनेस इ कमर्स भनिन्छ। जस्तै होलसेलरले चाहिँ म्यानुफ्याक्चररबाट सामान लिन्छ भने यो म्यानुफ्याक्चररले जुन प्रडक्ट बनाउँछ उसले होलसेलरलाई दिन्छ भनेको यिनीहरू दुईजना बिच कारोबार भयो। तर यो के, दुइटै बिजनेस पर्सन बिच भयो होइन। अब फेरि होलसेलरले फेरि रिटेलरलाई दिन्छ, जस्तै होलसेलरले रिटेलरलाई फेरि बेच्छ भनेपछि त्यो दुईजना पनि के भयो, बिजनेस पर्सन नै भए होइन। यसमा चाहिँ कन्ज्युमर भन्दा पनि दुइटै बिजनेस पर्सन बिचमा डिल भयो भनेपछि यो के हो, दिस इज ए business to business e-commerce. Okay, example, a business person dealing with another business person. Okay, next one is business to consumer. business to consumer भनेको चाहिँ जस्तै रिटेलरमा के हुन्छ होइन, रिटेलरमा जस्तै हामीले दराजहरूकोमा हामी कन्ज्युमर हो, हामी मानिस कन्ज्युमर हो। जसले हामीले त आफ्नो बिजनेस गरेका छौँ, हामीले किन्ने मान्छेलाई कन्ज्युमर भनिन्छ भने बिजनेस बेच्ने मान्छेलाई बिजनेस भनिन्छ। भनेको यसमा चाहिँ के हुन्छ, ट्रान्जेक्सन बिट्विन बिजनेस पर्सन एन्ड कन्ज्युमर। ओके, B2C इ कमर्स रिफर्स टु ट्रान्जेक्सन बिट्विन बिजनेस एन्ड कन्ज्युमर। जस्तै मैले दराज.com भन्ने वेबसाइट एपमा गएर मैले कुनै पनि सामान अर्डर गर्छु भने होइन, फुडमान्टु.com मा गएर कुनै पनि खानेकुरा अर्डर गर्छु अनि उनीहरूले मेरो घरमा डेलिभर गरिदिन्छन् भने यो इक्जाम्पल के को हो त, बिजनेस टु कन्ज्युमरको इक्जाम्पल हो इ कमर्सको। ओके, नेक्स्ट वान इज कस्टमर टु कस्टमर। यसमा चाहिँ ग्राहक र ग्राहक बिचको बिजनेस डिल होइन। जस्तै सपोज C2C इ कमर्स रिफर्स टु द ट्रान्जेक्सन अफ गुड्स एन्ड सर्भिसेस कन्डक्टेड बिट्विन कन्ज्युमर। यो भनेको कन्ज्युमर बिचमा हुने बिजनेस, आई मिन डिल।
यसको इक्जाम्पल जस्तै मैले मसँग एउटा बाइक छ होइन, सेकेन्ड ह्यान्ड बाइक छ या मैले युज गरिरहेको बाइक छ, अब मैले चाहिँ त्यसलाई बेच्छु। मैले यसको लागि मैले के गरेँ, मैले चाहिँ एउटा वेबसाइटमा या कुनै एउटा पेजमा सोसियल नेटवर्किङ साइटमा मैले राखिदिएँ। अनि त्यो फोटोसँग र प्राइसको एमाउन्ट देखेर अरूले मलाई कन्ट्याक्ट गरे होइन, अनि डिल भयो, मैले बेचेँ। म पनि एउटा कस्टमरै हो, अनि मैले फेरि अरूलाई बेचेँ। मैले मेरो पुरानो बाइक अरूलाई बेचेँ, ऊ पनि कस्टमरै भनेपछि यो यसमा के भयो, कस्टमर टु कस्टमर ट्रान्जेक्सन भयो होइन। यो पनि यो के हो, इट इज एक्जाम्पल अफ C2C, कस्टमर टु कस्टमर इ कमर्स। नेक्स्ट क्वेसन इज वाट इज मोबाइल कमर्स? एम कमर्स भने मोबाइल कमर्स हो। मोबाइल कमर्स भने के हो त? एम कमर्स इज द बाइङ एन्ड सेलिङ अफ प्रोडक्ट्स एन्ड सर्भिसेस थ्रु वायरलेस handheld devices such as smartphone, that means mobile and tablet। भनेको एम कमर्स भनेको चाहिँ के हो भने सामान बिक्री या किनबेच गर्ने के को माध्यमबाट, वायरलेस डिभाइसबाट, जस्तै सेलुलर फोन, मोबाइल फोन, ट्याब्लेटबाट कुनै पनि बिजनेस गरिन्छ या किनबेच गरिन्छ भने त्यसलाई के भनिन्छ, मोबाइल कमर्स भनिन्छ, एम कमर्स। यसमा चाहिँ इन्टरनेटको एक्सेसबाट पनि गर्न सक्यो, विदाउट इन्टरनेटको एक्सेसबाट पनि गर्न सक्यो। इन्टरनेटको एक्सेसबाट मोबाइल एपहरू युज गरेर पनि हामीले गर्न सकिन्छ, विदाउट इन्टरनेट एक्सेस पनि एसएमएसहरूबाट पनि यसमा गर्न सकिन्छ। एडभान्टेज अफ एम कमर्स, एम कमर्सको फाइदा के छ त? मोबाइल कमर्स मेक इट इज सिम्पल टु फाइन्ड द आइटम एक्सेसिबल इन द मार्केट बाई युजिङ वायरलेस ग्याजेट। भनेको हामीहरूले मोबाइलहरू युज गरेर चाहिँ कुनै पनि सामानहरू चाहिँ इजिली एक्सेस गर्न सक्छौँ, खोजेर हामीले लिन सक्छौँ, किन्न सक्छौँ होइन, अर्डर गर्न सक्छौँ। वाइडर भेराइटिज अफ प्रोडक्ट एन्ड सर्भिसेस भनेको हामीले मोबाइल कमर्सको थ्रुबाट चाहिँ हामीले एकदम भेराइटिज अफ प्रोडक्ट हामीले सर्च गर्न सक्छौँ होइन, जहाँ पनि जस्तो पनि प्रोडक्ट हामीले चोइस गरेर कम्पेयर गरेर हामीले लिन सक्छौँ, कुनै पनि प्रोडक्ट होस् या सर्भिसेस होस्। जस्तै हाम्रो ई सेवामा धेरै डिफ्रेन्ट टाइप अफ सर्भिसेस हुन्छ होइन, फ्लाइट एयरप्लेन टिकट काट्नदेखि लिएर, मुभीको टिकट काट्नेदेखि लिएर, रिचार्ज गर्ने लिएर होइन, टपअप युज गर्नेदेखि लिएर धेरै, त्यो पनि एउटा सर्भिस हो। त्यो द्याट इज अल्सो द इक्जाम्पल अफ एम कमर्स। इट अलाउज स्केलिङ अफ बिजनेस भेरी क्विकली। भनेको यसमा चाहिँ बिजनेस स्टार्ट गर्न पनि सजिलो छ, जस्ट लाइक इ कमर्स। इ कमर्स, एम कमर्स भनेको इट इज अ सबसेट अफ इ कमर्स, यो पनि इ कमर्सकै भित्र पर्दछ, त्यसैले चाहिँ यो चाहिँ लगभग रिलेटेडै हुन्छ है। एडभान्टेज, इट इज अ भेरी वाइड रिच। भनेको यो चाहिँ यसको जियोग्राफिकल चाहिँ लिमिटेसन छैन, अल ओभर द वर्ल्ड चाहिँ हामीले यसमा गर्न सक्छौँ इ कमर्स। डिसएडभान्टेज अफ एम कमर्स, यसको बेफाइदा के हो त? सेटअप कस्ट फर स्टार्टिङ एम कमर्स बिजनेस इज भेरी एक्सपेन्सिभ, जस्ट लाइक इ कमर्स। इ कमर्स जस्तै यसको पनि के छ, इनिसियल सेटअप कस्ट फर स्टार्टिङ बिजनेस इज एक्सपेन्सिभ हाई। इन डेभलपिङ कन्ट्रिज नेटवर्क एन्ड सर्भिस प्रोभाइडर मे नट बी रिलायबल। भनेको जस्तै एकदम डेभलप कन्ट्रीमा त यो एकदम राम्रो काम गर्छ, तर डेभलपिङ कन्ट्रीमा जहाँ चाहिँ एकदम इन्टरनेटको एक्सेस राम्रो छैन होइन, कन्ट्री नेटवर्क राम्रो छैन भने त्यसमा चाहिँ एकदम भरपर्दो राम्रोसँग फुल्ली 100% चाहिँ सक्सेस नहुन पनि सक्छ। कहिलेकाहीँ इन्टरनेटले प्रब्लम दिन सक्छ, कुनै हामीले अर्डर गरेको छौँ त्यो लोडिङ हुन्छ तर जाँदैन होइन, त्यो अनसक्सेस पनि हुनसक्छ, त्यो चाहिँ यसमा मेन प्रब्लम हो। इस्यु अफ सेक्युरिटी, जस्ट लाइक इ कमर्स, यसमा चाहिँ सेक्योर छैन, सबै साइटहरू सबै एपहरू चाहिँ सेक्योर छ भन्न सकिँदैन, किनभने हाम्रो धेरै कन्फिडेन्सियल इन्फर्मेसनहरू पनि अरूले चोरी गर्न सक्छ, त्यसैले इट इज नट फुल्ली सेक्योर। Mobile has no big screen like desktop or laptop, so sometimes users tired to navigate more and more to choice। भनेको चाहिँ जस्तै हाम्रो ल्यापटपको स्क्रिन ठुलो हुन्छ, एउटा स्क्रिनमा धेरै प्रोडक्टहरू हामीले हेर्न सक्छौँ, स्क्रोल गरेर पनि हेर्न सक्छौँ, तर मोबाइलको स्क्रिन सानो हुन्छ, जसले गर्दा हामी सबै प्रोडक्टहरू राम्रोसँग हेर्न नसकुला, चोइस गर्न अप्ठ्यारो होला भनेको हो होइन। यो पनि एउटा के हो, अलिकति डिसएडभान्टेज नै मानिन्छ। What is, next question, what is online payment, right, its benefit? Online payment भन्ने बित्तिकै हामीले के बुझिन्छ भने हामीले सामान किनिन्छ अनलाइनबाट इन्टरनेट युज गरेर होइन, किनेपछि हामीले त्यसको पेमेन्ट पनि गर्नुपर्छ होइन।
इन्टरनेटबाट हामीले कुनै पनि ट्रान्जेक्सन गरिन्छ, जस्तै सामान किन्ने बेच्ने गर्ने, त्यसमा एउटा पेमेन्टको पनि एउटा पेमेन्ट गर्नुपर्छ, त्यसैलाई के भनिन्छ अनलाइन पेमेन्ट। यसको डेफिनेसन हेरौँ। अनलाइन पेमेन्ट इज अ वे अफ मेकिङ ट्रान्जेक्सन अर पेइङ फर प्रोडक्ट्स एन्ड सर्भिसेस थ्रु इन्टरनेट विदाउट द युज अफ क्यास भनेको चाहिँ यो के हो, हामीले चाहिँ कुनै पनि हामी प्रोडक्ट किन्छौँ या सर्भिसेस युज गर्छौँ भने त्यसको लागि हामी पे गर्नुपर्छ, हो त्यो पे चाहिँ इन्टरनेटको थ्रुबाट गर्ने, नट बाई गिभिङ क्यास, द्याट इज कल्ड एज अनलाइन पेमेन्ट। ओके, यसको फाइदा के छ, फर्स्ट ट्रान्जेक्सन स्पिड, हामीले चाहिँ एकैछिनमा ट्रान्जेक्सन गर्न सक्छौँ, भर्खरको भर्खर पे गर्न सक्छौँ होइन। जस्तै मलाई खानेपानी बिल पेमेन्ट गर्नु छ या होइन मेरो आइएसपी इन्टरनेटको बिल पेमेन्ट गर्नु छ भने मलाई त्यो कम्पनीमा जानु, अफिसमा जानु परेन, घरै बसेर मैले ई सेवाबाट एकैछिनमा विथिन सम सेकेन्ड आई क्यान डु। यस, नेक्स्ट वान इज रिड्युस रिस्क अफ लस एन्ड थेफ्ट भनेको जस्तै हामीले पैसाको हामी त्यो के कुनै पनि कुरा हामी त्यहाँ गएर पे गर्छौँ भने हामीसँग पैसा लिएर जानुपर्ने हुन्छ, पैसा हराउन सक्छ, चोरी हुनसक्छ, बट इफ वी पे अनलाइन देन आवर मनी विल नट गेट लस अर थेफ्ट। ओके, वी क्यान पे डिजिटल्ली, हामीले चाहिँ डिजिटल्ली हाम्रो मोबाइलबाटै हामीले पे गर्न सक्छौँ। इट सेभ्स आवर टाइम, यो पनि के हो, टाइम सेभ हुन्छ, किनभने हामीलाई जानु परेन होइन, त्यो अफिसमा जानु परेन पे गर्नको लागि, घरै बसेर हामीले कुनै पनि सर्भिसको एमाउन्ट पे गर्न सक्छौँ। इजी टु युज एन्ड पे द एमाउन्ट भनेको इट इज युजर फ्रेन्डली, यो एकदम युजर फ्रेन्डली छ, त्यसलाई पे गर्नलाई केही गाह्रै छैन, सजिलैसँग हामीले एपबाट मजाले मोबाइल एपबाट मजाले पे गर्न सक्छौँ। सो दिज आर दि एडभान्टेजेस अफ अनलाइन पेमेन्ट। नेक्स्ट वान इज नेक्स्ट क्वेसन इज मेन्सन एनी 4 एप्लिकेसन अफ एम कमर्स। एम कमर्सको एप्लिकेसन के कुरामा चाहिँ यो युज हुन्छ त, कस्तो कस्तो ठाउँमा कुन कुन काममा चाहिँ यो युज हुन्छ। फर्स्ट वान इज ब्याङ्किङ, ब्याङ्किङमा युज गरिन्छ मोबाइल एप, जस्तै हजुरहरूलाई थाहै छ होइन, मोबाइल ब्याङ्किङ या इन्टरनेट ब्याङ्किङ सुविधा हाम्रो छ, हामीले मोबाइल एप हुन्छ, हामीले मोबाइलमा इन्स्टल गऱ्यो भने युजर नेम र पासवर्ड राख्यो भने चाहिँ हामीले इन्टरनेटबाट चाहिँ गर्नुपर्ने सबै ट्रान्जेक्सनहरू, पैसा पठाउने, टपअप रिचार्ज गर्ने होइन, अनि अब चेकको लागि हामीले यहाँबाट रिक्वेस्ट गर्ने, धेरै कामहरू हामीले यहीँबाट गर्न सकिन्छ, वी डोन्ट निड टु भिजिट द ब्याङ्क। टिकटिङ जस्तै एयरवे टिकट, बस टिकट हामीले मजाले होइन यहाँबाट टिकट गर्न सकिन्छ बाई सिटिङ एट आवर होम, वी डोन्ट निड टु भिजिट ओके टु द स्टेसन अर एनी एयरपोर्ट। मोबाइल मार्केटिङ, डिजिटल मार्केटिङ होइन, मार्केटिङ गर्नलाई पनि मोबाइलबाटै मार्केटिङ गर्न सकिन्छ, गएर भिजिट गर्न पर्दैन। रिजर्भेसन, होटल रिजर्भेसन होस् या होइन तपाईँको मुभी थिएटरको रिजर्भेसन होस्, जुन पनि रिजर्भेसन हाम्रो मोबाइल कमर्स मोबाइलबाटै युज गर्न सकिन्छ, मोबाइल एप युज गरेर। इन्टरटेनमेन्ट होइन, मुभीको लागि होस्, गेमको लागि होस्, तपाईँले सबै इन्टरटेनमेन्ट फिल्ड पनि हजुरले एम कमर्सबाटै गर्न सक्नुहुन्छ। दिज आर दि एप्लिकेसन्स अफ एम कमर्स, एम कमर्स। Okay, write some major challenges of e-commerce नेपाल भनेको नेपालमा चाहिँ होइन ई-कमर्सले चाहिँ के च्यालेन्जहरू छ त होइन, यसमा सक्सेस के कुरामा चाहिँ प्रब्लम आइरहेको छ, के च्यालेन्जहरू छ। ओके, सो वी आर गोइङ टु डिस्कस दिस क्वेसन। सम मेजर च्यालेन्जर अफ ई-कमर्स इन नेपाल आर लेक अफ प्रोडक्ट भ्यू इन द वेबसाइट भनेको चाहिँ रिभ्यू छैन हाम्रो वेबसाइटमा, चाहिँ प्रोडक्टको रिभ्यू चाहिँ होइन, यसको रिभ्यू कस्तो छ, यसको कति स्टार छ, यसको कतिको राम्रो छ नराम्रो छ भन्ने रिभ्यू चाहिँ हुँदैन, त्यो एउटा च्यालेन्ज हो। नेक्स्ट वान इज डेलिभरी च्यालेन्जेस। डेलिभरी च्यालेन्जेस भनेको चाहिँ सामान टाइममा नआउन पनि सक्छ, हामीले आज अर्डर गऱ्यौँ त्यसको कुनै लिमिट छैन, भोलि पनि आउन सक्छ, कुनै कसैले चाहिँ कुनै बिजनेस अर्गनाइजेसनले 2-3 दिनमा पनि गर्छ, कसैको धेरै टाइम पनि लाग्न सक्छ, त्यो चाहिँ च्यालेन्जेस भयो। नआउन पनि सक्यो, सामान नहुन पनि पायो। लेक अफ एभाइलेबिलिटी अफ प्रोडक्ट्स भनेको वी आर अर्डरिङ बट देयर इज नो स्टक, आउट अफ स्टक, द्याट प्रब्लम पनि हुनसक्छ। हामीलाई चाहिएको छ आज अनि हामीले अर्डर गर्न खोज्यो तर त्यो मार्केटमा छैन, आउट अफ स्टक छ, त्यो पनि च्यालेन्जेस हाम्रो नेपालमा भइरहेको हुन्छ होइन, किनभने नेपालमा चाहिँ बाहिर म्याक्सिमम सामानहरू बाहिरैबाट आउने हुन्छ, चाइनाबाट इन्डियाबाट आउने हुन्छ धेरै कुराहरू, इलेक्ट्रोनिक ग्याजेटहरू, त्यसैले गर्दा चाहिँ एभाइलेबिलिटी नहुन पनि सक्छ धेरै, इभन मैले ट्राई गर्दा धेरै कुराहरू भेटाएको छैन।
कन्फ्युजिङ रिटर्न पोलिसी भनेको के हो, जस्तै हामीले कुनै सामान लियो त्यसमा डिफेक्ट भयो केही प्रब्लम आयो भने त्यसलाई अब रिटर्न गर्ने पोलिसी चाहिँ कन्फ्युज छ, त्यो चाहिँ हुन्छ हुँदैन द्याट इज नट ग्यारेन्टेड, रिटर्न हुने चान्स त कमै छ। द निड अफ टच एन्ड चेक अफ गुड्स बिफोर पर्चेजिङ भनेको चाहिँ जस्तै हामीले कुनै पनि सामान इ कमर्सबाट अर्डर गर्छौँ भने हामीले त्यसलाई हेरेर यहाँ आइसकेपछि हाम्रो घरमा आइसके त्यसलाई हेरेर होइन त्यसलाई चाहिँ अब चेक गर्छु भन्ने हाम्रो त्यो पोसिबल छैन, त्यो हामीलाई एलाउ छैन। यसमा हजुरले कुनै जो पनि अर्डर गर्नुभयो भने त तपाईँले लिनै पर्छ, तपाईँकोमा आयो भनेपछि हजुरले लिनै पर्छ, त्यो हामीले त्यो चेक गर्ने अनि त्यो टेस्ट गर्ने या होइन कुनै पनि फुडहरू अर्डर गर्दाखेरि टेस्ट गर्ने अनि कुनै पनि त्यो हुँदैन, त्यो सामानको टेस्ट या चेक गर्न सकिँदैन, यो पनि एउटा च्यालेन्जेसै हो। नेक्स्ट क्वेसन इज डिफरेन्सेस बिट्विन इ कमर्स एन्ड एम कमर्स भनेको इलेक्ट्रोनिक कमर्स र मोबाइल कमर्समा फरक के छ त? हुन त मैले हजुरलाई भनिसकेँ मोबाइल कमर्स भनेको पनि इ कमर्स जस्तै यसको सबसेट हो, तर पनि केही हदसम्म केही फरक त छ, भिन्नता छ। इ कमर्स केम इन्टु एक्जिस्टेन्स इन द इयर 1970s, यो भनेको 1970s को दशकमा आएको थियो। एम कमर्स केम इन्टु एक्जिस्टेन्स इन द इयर 1990s, यो 1990s को दशकमा आएको थियो। इ कमर्स इट इज डिफिकल्ट टु अपरेट, यसलाई युज गर्न अलिक गाह्रो छ, किनभने यो वेबसाइटमा भिजिट गर्नुपर्छ होइन, त्यो अलि युजर फ्रेन्डली अलिक छैन, भिजिट गर्नुपर्छ अनि अर्डर गर्दाखेरि पनि तपाईँको क्रेडिट कार्डबाट होइन अलिक अप्ठ्यारै छ पे गर्दाखेरि, सो इट इज अ बिट डिफिकल्ट टु अपरेट। मोबाइल कमर्स इज भेरी सिम्पल एन्ड इजी टु अपरेट, यसमा चाहिँ सजिलो छ, मोबाइलबाट एप हुन्छ, सजिलैसँग हामीले अपरेट गर्न सक्छौँ, अर्डर गर्न सक्छौँ होइन, पे गर्न सक्छौँ। नेक्स्ट पोइन्ट, इ कमर्स मार्केट हेज लेस रेन्ज देन एम कमर्स, इ कमर्स भनेको लेस रेन्ज छ, यो एकदम सबैतिर ग्लोबली छैन, यो गाउँघरमा यसको चान्स कम छ होइन। भने एम कमर्स मार्केट हेज मोर रेन्ज देन इ कमर्स, द्याट मिन्स एम कमर्स चाहिँ इ कमर्सको भन्नाले एकदम कम भनेको पनि होइन, उसको पनि छ, धेरै छ, तर पनि एज कम्पेयर टु एम कमर्स इ कमर्स हेज लेस जियोग्राफिकल रिजन, बट एम कमर्स मार्केट हेज मोर रेन्ज देन इ कमर्स, मोबाइल कमर्सको चाहिँ इ कमर्सभन्दा अलिक बढी नै रेन्ज छ। ट्रान्जेक्सन अर ट्रेडिङ इज डन भाया कम्प्युटर र इन्टरनेट, इ कमर्स भनेको चाहिँ यसमा ट्रान्जेक्सन र बिजनेस चाहिँ केबाट गरिन्छ, कम्प्युटर र इन्टरनेट युज गरेर गरिन्छ भने एम कमर्समा चाहिँ इट इज ट्रान्जेक्सन अर ट्रेडिङ इज डन भाया मोबाइल डिभाइस, यसमा चाहिँ मोबाइल डिभाइसहरू युज गरेर गरिन्छ मोबाइल कमर्समा। ओके, मलाई लाग्छ कि हजुरले चाहिँ यो बुझ्नुभयो, यो खासै हजुरको धेरै गाह्रो पनि छैन, एकदम नर्मल कुरा हो यो, हामीले यो बेसिकली गरिरहेको हुन्छौँ होइन। हामीले अब हजुरहरू 10मा पढ्नुहुन्छ भने यो हजुरलाई धेरै नलेज छ यसको बारेमा, हजुर फेसबुक पनि युज गर्नुहुन्छ होइन, हजुरले फेसबुक पेजमा पनि आजभोलि पसलहरूले धेरैले राखेको हुन्छन्, सामानहरू कपडाको होस् या इलेक्ट्रोनिक ग्याजेट होस् या होइन जस्तो पनि प्रोडक्टहरू राखेको हुन्छ, अनि प्रोडक्टबाट उनीहरूले त्यसैमा एडभर्टाइजमेन्ट गरेर होइन फोटो डिस्प्ले गराएर हामीले त्यसैमा हेर्छौँ, अनि मेसेजबाट हामीले त्यहाँ गएर प्राइस सोध्छौँ, प्राइस डिल भयो भने अनि हामीले अर्डर पनि गरेर हामीले किन्छौँ पनि, त्यो पनि भइरहेको हुन्छ, गरिरहेछौँ। सो हजुरहरूलाई त्यस्तो केही गाह्रो त नलाग्ला, तैपनि केही समस्या छ भने हजुरले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। So I think this is the possibility questions which comes in your exam, which have covered every content of your syllabus. If there is any extra questions you want or you need help from me, then please you can message on the comment section. And अरू मलाई कोही एक दुईजना विद्यार्थीहरूले चाहिँ यो प्रोग्रामिङतिर सर जानुहोस् न भनिराख्नु भएको छ, यो उहाँले चाहिँ यो स्ट्रिङको टु चेक वेदर स्ट्रिङ इज पेलिन्ड्रम अर नट भन्नुभएको छ होइन। ठिक छ, त्यो म गर्छु, तर के हुन्छ भने सिक्वेन्सियली गयो भने चाहिँ हजुरलाई बुझ्न सजिलो हुन्छ होइन, स्ट्रिङभन्दा अगाडि रिभर्सको बुझ्नुपर्ने हुन्छ, रिभर्स गरिसकेपछि बल्ल स्ट्रिङको गर्दा जस्तै पेलिन्ड्रम चेक गर्नको लागि सजिलो हुँदा चाहिँ मैले सिक्वेन्सियली नै गर्ने सोचिरहेको छु, अहिले दसैँले गर्दा अलि मैले टाइम दिन सकेको छैन, अब चाहिँ आई विल अपलोड माई भिडियो time to time. Okay, I hope that you have understood this chapter. If you have any kind of query, please you can message on the comment section,
And please, if you like the video, please subscribe it, and please tell to your friends also, those who are studying in your class 10. It will be beneficial for them as well. Okay, thank you, have a nice time, take care, bye bye.